नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। चुनावको 8 दिन बित्दा बल्ल 713 स्थानीय तहको मत परिणाम, महानगरपालिकाको झनै सुस्त। तालमेल नगरेको भए आफूहरूले धेरै स्थानमा जित्ने नेता झलनाथ खनालको दावी, कंग्रेसबाट धोका पाएको जिकिर। ठूला दलको पकड भएको स्थानीय तहमा पनि धमाधम स्वतन्त्र उम्मेद्वार विजयी, खतराको महसुस गर्दै नेता। बलात्कार घटनामा हदम्याद हटाउन महिला सांसदको माग, यौन हिंसा नियन्त्रणमा गम्भीर नबनेको आरोप। र युक्रेनी राष्ट्रपतिद्वारा युद्ध विराम अस्वीकार, एपेकको वाणिज्य मन्त्री स्तरीय बैठकमा रुसको व्यापक आलोचना। ग्लोबल न्यूज अब विस्तारमा। निर्वाचन आयोगले आइतबार अपराह्नसम्म देशभरका 753 स्थानीय तहमध्ये 713 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक गरेको छ। हालसम्म प्राप्त परिणामअनुसार नेपाली कंग्रेस 314 पालिकामा जित निकाल्दै पहिलो दल बन्न सफल भएको छ। उसले प्रमुख 128 र 101 उपप्रमुख तथा अध्यक्षमा 186 र उपाध्यक्षमा 190 जितेको छ। 2074 सालको निर्वाचनबाट पहिलो बनेको नेकपा एमालेका उम्मेद्वारले 192 पालिका प्रमुखमा जितेका छन्। एमालेले 71 पालिका प्रमुख र 121 अध्यक्ष जितेको छ। त्यसैगरी 95 उपप्रमुख 122 उपाध्यक्ष जितेको छ। नेकपा माओवादी केन्द्रले 120 पालिका प्रमुखमा जितेको छ। उसले 24 मा मेयर, 96 मा अध्यक्ष तथा 32 उपप्रमुख र 95 उपाध्यक्षमा जितेको छ। एकीकृत समाजवादी पार्टीले 9 पालिका प्रमुख र जनता समाजवादी पार्टी नेपालले 21 प्रमुख जितेका छन्। अन्य साना दल तथा स्वतन्त्र उम्मेद्वार 57 पालिका प्रमुखमा विजय भएका छन्। बाँकी 40 तहमध्ये एमाले 14, कंग्रेस 10, माओवादी र एकीकृत समाजवादी 2-2 स्थान र अन्यले 10 स्थानमा अग्रता कायम राखेका छन्। 2 स्थानीय तहको मतगणना सुरु हुन सकेको छैन। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले स्थानीय तह निर्वाचनमा पार्टी एक्लै होमिएको भए अहिलेको परिणामभन्दा राम्रो नतिजा आउने दावी गर्नुभएको छ। मतगणना जारी रहँदा आज ग्लोबल टेलिभिजनसँग कुरा गर्दै नेता खनालले एकीकृत समाजवादीलाई आएको मतको लहरले नतिजा फरकाउने दावी गर्नुभएको हो। 17 प्रमुख र 20 उपप्रमुख जितिसकेको तथा पोखरा महानगरमा जित नजिक रहेको तथ्यलाई आधार मान्दा पनि पार्टीले ठूलो सफलता हात पारेको उहाँको भनाइ छ। अब अहिले ठ्याक्कै आंकडामा हामी कुरा नगरौँ है, ट्रेन्डमा हामी कुरा गरौँ। ट्रेन्डमा कुराकानी गर्दाखेरि अहिले हामीले जति यो जितेका छौँ, जितेको कुरामा असन्तुष्टि त किन गर्नु पर्यो र, हैन? जितेको कुरा ठिकै छ, तर चाहिँ नि योभन्दा बढी जितिन्थ्यो र हामी देशव्यापी रूपमा हाम्रो पार्टीको जनमत के हो भन्ने कुरा नै हामीले प्रकट गर्न पाएनौँ नि त। अहिले नेता खनालले कंग्रेसले धोका दिएका कारण केही स्थानीय तहमा आफूहरू पराजित हुनु परेको बताउनुभयो। उहाँले कंग्रेसको यही चरित्रका कारण वामपन्थीहरू एक हुनुपर्ने अवस्था पुनः आएको तर्क गर्नुभयो। कांग्रेसको एउटा सेक्सन पुराका पुरा धोका भयो, पुराका पुरा। म सिङ्गै कांग्रेस पार्टीलाई भन्दिनँ, शेरबहादुरलाई पनि भन्दिनँ, तर कांग्रेसको एउटा सेक्सन टोटल्ली धोके भयो, टोटल्ली। यो अहिलेको गठबन्धनका टोटल्ली विपरीत मत भयो। नेता खनालले एमालेसँगको पार्टी एकता वा कार्यगत एकताका लागि पनि आफूहरू तयार रहेको बताउनुभयो। आगामी आम निर्वाचनमा एकता गरी अघि बढ्न आफूहरू तयार रहेको उहाँको भनाइ छ। हामी ओपन छौँ, ओपन हुनुपर्छ। यो मापदण्डको आधारमा कुरा मिल्छ, हाम्रा कार्यदिशा नीति र सिद्धान्तमा मिल्छ भने पार्टी एकीकरण चाहिँ हुनु हुँदैन म भन्ने।
सम्मानित नेता खनालसँगको विस्तृत कुराकानी आज राति 9 बजे कार्यक्रम तक्षशिलामा प्रसारण हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको अर्थ नबुझेहरूले यसको विरोध गरेको टिप्पणी गर्नु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले भ्यू टावरको अर्थ र महत्त्व नबुझेकै कारण कांग्रेसले आफ्नो घोषणापत्रमा भ्यू टावर बनाउँदैनौ भनेर उल्लेख गरेको बताउनुभयो। फ्रान्सको आइफेल टावरको स्मरण गराउँदै उहाँले धान, मकै, कोदो, लिची नफल्ने ठाउँमा बनाइने भ्यू टावरले अरबौं आम्दानी दिने गरेको बताउनुभयो। उहाँले त्यस्ता टावरहरू हरेक देशको उचाइ भएको र गर्वको विषय रहेको उहाँको तर्क थियो। एउटा पार्टीले आफ्नो घोषणा पत्रमै भन्यो भ्यू टावर बनाउँदैन, भ्यू टावर बनाउने काम छैन। इफेल भन्ने इन्जिनियर जसले इफेल टावर बनाए बुद्धि नभएका रहेछन् कि क्या हो? जो फ्रान्सको प्रतीक भएको छ, जसले फ्रान्सलाई अरबौंको आम्दानी दिलाएको छ, भ्यू टावर भन्दा केही होइन। टुप्पामा धान पनि फल्दैन, अलिक तल कोदो पनि फल्दैन, अलिक तल मकै पनि फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, केही पनि फल्दैन, पैसा मात्रै फल्छ भ्यू टावरमा। अध्यक्ष ओलीले इतिहासप्रति गर्व गरेर त्यसका गौरवपूर्ण काम सम्झेर अघि बढ्न पनि आग्रह गर्नुभयो। स्थानीय तह चुनावको मत परिणाम आउने क्रम जारी छ। अन्तिम मत परिणाम आउँदा देशका धेरै स्थानीय तहमा मत बदर हुने प्रतिशत बढ्ने देखिएको छ। 2074 सालमा सम्पन्न स्थानीय तहको चुनावमा 3% मत बदर भएको थियो। यो पटक भने बदर हुने मतको प्रतिशत बढ्ने देखिएको छ। स्थानीय तहको चुनावको मतगणना अहिले पनि जारी छ। देशका 90% बढी स्थानीय तहको अन्तिम परिणाम समेत सार्वजनिक भइसकेको छ। परिणाम अनुसार विराटनगर महानगरपालिकामा निर्वाचित उपमेयरले पाएको भन्दा धेरै मत बदर भएको छ। प्रारम्भिक परिणाम अनुसार निर्वाचित उपमेयरले 25,000 बढी मत ल्याएर विजयी हुँदा उपमेयर पदमा बदर मतको संख्या 34,000 बढिरहेको छ। त्यसबाहेक काठमाडौँमा जारी मतगणनामा पनि मतबदरको संख्या धेरै देखिएको छ। अघिल्लो स्थानीय तहको चुनावमा करिब 3% मत पूर्ण बदर भएको थियो। यसपालि सम्पन्न भएको चुनावको मतगणनाको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले भने धेरै उम्मेद्वार र मतपत्र ठूलो भएको कारण मतदाता दुविधामा परेको हुन सक्ने बताएको छ। बुझ्नुपर्ने कुरा के छ भने एउटा मतपत्रमा एउटा पिस अफ पेपरमा 6वटा मतपत्र हुन्छ। यो चाहिँ अलिकति हाम्रो के हो भने एउटा कुनै लहरको एउटा कुनै पदको एउटा मतपत्र बदर हुँदैमा त्यो टोटल मतपत्र बदर हुने होइन। अहिले जति पनि बाहिर कुरा आइरहेछ त्यो चाहिँ जस्तो सपोज यहाँ प्रमुखको एकभन्दा बढी चिन्हमा लगाएपछि प्रमुखको बदर हुन्छ, तर उपप्रमुखकोमा एउटा मात्रै चिन्ह लगायो भने त्यो सदर हुन्छ। तर त्यो टोटल 6वटै मतपत्र बदर भयो भन्ने रूपमा लिइएको छ। त्यसो भए हुनाले अहिले हामीलाई सबै डाटा आइसकेको छैन। पोस्टिङमा पनि कतिपय कर्मचारीहरू कति बदर भन्ने कुरामा कन्फ्युज पनि हुन्छ। त्यसैले यो समग्र सिनारियो चाहिँ यो सबै परिणाम आइसकेपछि आउँछ। त्यसो त यसपालिको स्थानीय तहको चुनावमा निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्ने निर्णय गरेको थियो। त्यसकै असर समेत चुनावमा देखा परेको हुन सक्ने देखिएको छ। यसपालिको चुनावमा अघिल्लो पटक भन्दा धेरै मत बदर भएको सार्वजनिक भएको भए पनि निर्वाचन आयोगले भने अन्तिम परिणाम आएपछि मात्रै बदर मतको संख्या एकिन हुने जानकारी दिएको छ। राजनीतिक दलले पनि तपाईहरुले आफ्नो चुनाव प्रचार गर्दा मतदाता शिक्षा पनि सँगै लानुस् भन्ने आयोगको अनुरोध त्यही कारणले हो। उहाँहरूले त स्पष्ट भन्न सक्नुहुन्छ नि यो दलमा हाल्नुस् भन्ने। त्यसले गर्दा पनि अलिकति कतै मतदाताहरू कन्फ्युज भएर चिन्हहरूमा कन्फ्युज भएर बदर भएको हो कि भन्ने पनि हाम्रो ठम्माइ छ। निर्वाचन आयोगले करिब 5% मत पूर्ण बदर हुने अनुमान गरेको बताएको थियो। तर प्रारम्भिक परिणामले भने आयोगकै अनुमान भन्दा बढी मत बदर भएको हुन सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। केही स्थानीय तह बाहेक अधिकांशको मत परिणाम आइसकेको छ। अधिकांश स्थानीय तहमा प्रमुख राजनैतिक दलकै उम्मेद्वार अगाडि देखिएका छन्। तर केही स्वतन्त्र उम्मेद्वारले भने शीर्ष राजनैतिक दलका उम्मेद्वारलाई भारी मत अन्तरले पराजित गरे भने केहीले जित्ने पक्का छ। आखिर किन मन पराए स्वतन्त्र उम्मेद्वार? वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी छ। अन्तिम मत परिणाम आउने लाग्दा प्रमुख राजनीतिक दलले
अधिकांश स्थानमा विजय हासिल गरेका छन्, तर कतिपय स्थानमा भने स्वतन्त्र उम्मेद्वार अघि देखिएका छन्। पछिल्लो समय चर्चामा रहेका स्वतन्त्र उम्मेद्वार हुन् बालेन शाह, गोपाल हमाल तथा हर्कराज राई। काठमाडौँ महानगरपालिकाको लागि स्वतन्त्रतर्फका मेयर उम्मेद्वार बालेन शाहले निरन्तर रूपमा अग्रता कायम राखेका छन्। लौरो चुनाव चिन्ह पाएर चुनाव लडेका उनले काठमाडौँ महानगरमा 1,92,000 मत खसेकोमा करिब आधा जति गणना गरिरहँदा उनी शीर्ष स्थानमा छन्। उनले लगभग 40,000 बढी मतका साथ लिड गरिरहेका छन्। उनी निकटतम प्रतिद्वन्दी द्वय नेकपा एमालेका केशव स्थापित र नेपाली काङ्ग्रेसकी सिर्जना सिंह दोब्बर मतले पछाडि छन्, जुन आधारले बालेन शाह काठमाडौँ महानगरको मेयर बन्ने पक्का जस्तै छ। उनी राजनीतिमा आउनु पूर्व गायक र इन्जिनियरका रूपमा परिचित थिए। स्वतन्त्र उम्मेदवारीको अग्रता बढाइरहँदा दलका नेताहरूले भने कतिपयले स्वतन्त्र उम्मेदवारको जितलाई आफूमाथिको खतरा देखिरहेका छन् भने कतिपयले भइपरि आएको घटनाका रूपमा लिएका छन्। एमाले जुन परिणाम ल्याएको छ यो कुनै निराशाजनक परिणाम होइन। अनि आन्तरिक पनि हुन्छन्, कुनै पनि कुरामा बाह्य पनि हुन्छ, आन्तरिक पनि हुन्छ। अब मैले बाह्य कारणहरू भने तपाईँलाई गठबन्धनको कुरा हो, सत्ताको दुरुपयोगको कुरा हो। अब आन्तरिक हिसाबले विशेष गरेको त अब उम्मेदवार छनौटमा कतिपय ठाउँमा हाम्रो गल्ती भएको देखिन्छ होइन, त्यसलाई सच्याउनु पर्ने हुन्छ। त्यस्तै अब पार्टीले उम्मेदवारी दिइसकेपछि त्यो उम्मेदवारको पक्षमा जसरी पार्टी पङ्क्ति युनिफाइड हुनुपर्ने हो, एकताबद्ध भएर लाग्नुपर्ने हो, कतिपय ठाउँमा त्यो देखिएन। पहिलाको निर्वाचनमा पनि यस्तो स्वतन्त्र उम्मेदवारहरू हुने र केही ठाउँहरूमा उनीहरूले विजय हासिल गर्ने त्यो पहिला नभएको होइन। कतिपय पार्टीबाट हामीले चाहिँ टिकट वितरणको क्रममा यत्रो ठुलो सङ्ख्यामा टिकट वितरण गर्दा सबै ठाउँ पर्फेक्ट हुन्छ भन्ने छैन, काहीँ कमी कमजोरी रहन सक्छ। फेरि अहिले विकेन्द्रीकृत टिकट वितरण प्रणाली छ, कतिपय ठाउँमा त्यो समस्या भएको हुनसक्दछ, जसले गर्दा चाहिँ त्यही बागी उम्मेदवारको पक्षमा सम्पूर्ण पार्टी पङ्क्ति लाग्दाखेरि उनीहरू चाहिँ स्वतन्त्र रूपमा जितेको अवस्था छ। अब केही ठाउँमा चाहिँ अब यो काठमाडौँ, धरान जस्तो ठाउँमा जुन चाहिँ बेग्लै एउटा प्रवृत्ति देखिया छ, त्यो चाहिँ खास गरेर चाहिँ अब पार्टीहरूको पर्फर्मेन्स प्रतिको प्रतिकारात्मक असन्तुष्टि देखाउने त्यहाँ काम भएको छ। काठमाडौँमा बालेन चम्किँदा धरानमा भने स्वतन्त्र उम्मेद्वार विजयी भइसकेका छन्। यी हुन् हर्कराज राई, जो चुनाव अघि एक्लै प्रचार गरिरहेका थिए भने जनतालाई आफ्ना प्रतिबद्धता सुनाइरहेका थिए। धरानको खानेपानी बिगार्ने यहाँ एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको। तर अहिले भने समय बदलिएको छ। चुनावपछि उनलाई देशले चिन्यो, कारण हो उनी धरान उपमहानगरको मेयर हुनु। धरान उपमहानगरका मेयर बनेका हर्कराज राई उनमेन आर्मी हुन्। धरानका जनताका लागि, खानेपानीको लागि निरन्तर रूपमा सङ्घर्ष गर्ने उनले लौरो चुनाव चिन्ह लिएर चुनाव लडेका थिए। उनले धरानका जनताका लागि 15 वर्षदेखि खानेपानी लगायतका मुद्दा लिएर जनताको मनमा बस्न सफल भएका छन्। यस्तै धनगढी उपमहानगरको मेयरमा उम्मेदवारी दिएका गोपाल हमालले पनि प्रमुख राजनीतिक दललाई हजारौं मतान्तरले पराजित गर्दै मेयरमा बाजी मारे। उनी अघिल्लो पटक साझा विवेकशील पार्टीबाट मेयरमा उठेका थिए, तर त्यति बेला पराजित भएका हमाल यो पटक भने स्वतन्त्र तर्फबाट सफल भएका हुन्। चर्चामा रहेका स्वतन्त्र उम्मेद्वारले जनतालाई ठूला भन्दा पनि साना आम जनजीविकाका सवालका मुद्दा उठाएका छन्। उनीहरूले जनताले दिएको अभिमतको कदर कतिको गर्छन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। यो पटकको स्थानीय तहको चुनावमा स्वतन्त्र उम्मेदवारमा नागरिकको आकर्षण बढेको देखिएको छ। देशकै पुरानो तथा धेरै जनसङ्ख्या भएको काठमाडौँ महानगरदेखि हुम्लाको चङ्खेली गाउँपालिकासम्मको मत परिणामले यो देखाइरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, स्वतन्त्र उम्मेदवारप्रति नागरिकको आकर्षण बढ्नुलाई के भन्नुहुन्छ? पहिलाका सबै नेताहरूलाई मानिसहरूले सबैले भोट दिए, नदिएका होइनन्, तर उहाँहरूले के गर्नुभयो भनेपछि विकास यति गर्नु भएन। देशमा भ्रष्टाचार बढी भयो अनि हरेक दिन प्रत्येक दिन मान्छेहरू विदेश गए। नेपालका 80 लाख युवाहरू विदेशमा छन् अनि उहाँहरूलाई चाहिँ जति भोट दिए पनि जति जे गरे काम चाहिँ गर्न सक्नु भएन। त्यसकारण चाहिँ हाम्रो देशमा
नयाँ युवा उत्पत्ति भइसकेपछि बालेन्सा जस्ता हजारौँ अथवा कति युवाहरू अब उत्पन्न हुन्छन्। अब ती जनताहरूले अब बालेन्साल जितेर मात्रै भएन, फेरि बालेन्साले त्यो काम गरेर देखाउन पऱ्यो। फेरि देखाइसकेपछि उहाँले कसरी काम गर्नुभएको छ, अनि शिक्षा स्वास्थ्य रोजगारमा के फरक पार्नु भएको छ, त्यो हेरेर चाहिँ अर्को पटकको चुनावमा बालेन्सा जस्ता धेरै मान्छेहरू उठ्छन्। स्वतन्त्र उम्मेदवारहरूले त अब कि पार्टीको दबावमा बसेर काम नगर्ने, आफ्नो जनतालाई साथ लिएर अगाडि बढ्ने, यिनीहरूले अगाडि बढ्नु नै पर्छ, यिनीहरूले अगाडि जानु नै पर्छ। अब बालेन शाहले एकपल्ट भन्यो कि मलाई तपाईँ एकपल्ट स्वतन्त्रमा जितेर चाहिँ तपाईँलाई साथ अरू सहयोगले पार्टीले सहयोग गर्दैन, तपाईँ के गर्नु, म भिडियो कन्फरेन्स गरेर म काम गर्छु, मलाई के डर छ। त्यस्तो एउटा शब्दले उसले भोट पाएको हो। उहाँलाई त हामी मान्छौँ। अब जनताको सामु जनताले भोट दिएर आएको, जनताको सामु काम गर्दा त उनलाई कसैले रोक्दैन। यो स्वतन्त्र उम्मेदवार आउनुहरू त धेरै राम्रो हो। राजनीतिक पार्टीहरूलाई चाहिँ थ्रेट दिनु नै हो जस्तो लाग्छ मलाई। हजुर, जो बालेनको साटामा अरू भए पनि अरूलाई पनि जित्थ्यो होला सायद, किनकि त्यस्तो प्रस्तावहरू अरूले पनि ल्याउन सक्थ्यो। किन भन्दाखेरि देशमा के भने यो दलहरूले सबै खतम पारे बिगारे भन्ने कन्सेप्ट सबै नेपालीमा परिसकेको छ। र नेपालीहरूले चाहिँ नयाँ नेतृत्व आयो भने नयाँ ढङ्गले नयाँ तरिकाले काम गर्छन् कि भन्ने एउटा आशा दियो बनेर आएको बालेन शाह भन्ने चाहिँ। युवाहरू आउनुपर्छ भन्ने एक किसिमको चाहिँ जनमानसमा सचेतना आइसकेको हुनाले नयाँ प्रतिनिधि र स्वतन्त्र भन्दा पनि युवाहरू र आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र किनभने अब यो देशको राजनीतिक दलहरूले जुन किसिमको जनताप्रति गद्दारीहरू गरे र राजनीतिक दलको नाममा जुन किसिमको जनतालाई सोच्ने, विकासका नाममा विभिन्न किसिमका भ्रष्टाचार लगायत विकासका नाममा विभिन्न यिनीहरूले गलत कामहरू गरेको हुनाले अब राजनीतिभन्दा बाहिरका युवाहरू पनि राजनीतिमा आएर जनप्रतिनिधिको रूपमा यो देशलाई चाहिँ समृद्धितर्फ अगाडि बढाउनुपर्छ भन्ने जनमानसको माग यही होला जस्तो मलाई लाग्दछ। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी न्युज। सौन्दर्य प्रतियोगिताका क्रममा यौन हिंसामा परेकी युवतीले 8 वर्षपछि मुख खोलेपछि पीडकलाई कडा कारबाहीको माग गर्दै सडकदेखि संसदसम्म तातेको छ। महिला सांसदले समेत जबरजस्ती करणी जस्तो जघन्य अपराधमा हद म्याद हटाउनु पर्ने र अपराधीलाई कडा कारबाही गर्नुपर्ने माग राखेका छन्। प्रतिनिधि सभाका सांसदहरूले महिलामाथि हुने यौन हिंसाका घटना बढे पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। एमालेकी सांसद बिन्दा पाण्डेले जबरजस्ती करणी घटनामा हदम्याद हटाउने गरी तत्काल कानून संशोधन गर्न माग गरेकी छन्। हदम्याद नै लगाउने हो भने पनि पीडितले मुख खोलेको वा घटना सार्वजनिक भएको दिनदेखि लगाउन उपयुक्त हुने उनको भनाइ छ। बालिकाहरूमाथि अथवा चाहिँ यो अन्डर एजको सन्दर्भमा चाहिँ उनीहरूले जुन दिन त्यो मुख खोल्न सक्ने स्थिति हुन्छ, हदम्याद लगाउने हो भने त्यहाँबाट हदम्याद लगाउने खालको कुरा चाहिँ सोच्नु पर्ला होइन। भने अहिले हामीले ओपन हिसाबबाट चाहिँ एउटा छलफल गरेर इमिडिएट विधेयक चाहिँ नि लिएर आऊ भनेर सरकारलाई चाहिँ नि भन्ने। यदि त्यो अब सरकार तुरुन्तै विधेयक ल्याउन तयार छैन भने हामीले अब यसको बारेमा केही गर्न सकिएन भने पनि तुरुन्तै त्यो ल्याऊ भनेर एउटा संकल्प प्रस्ताव भने तुरुन्तै राखेर चाहिँ नि त्यसलाई छलफल गराएर एउटा निर्देशन चाहिँ हामीले तुरुन्तै दिनुपर्छ। नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले यौन हिंसामा परेकालाई तत्काल न्याय दिने व्यवस्था पनि कानूनमै उल्लेख गर्न सुझाव दिएकी छन्। विशेष गरी मनोरञ्जन र अनौपचारिक क्षेत्रका महिलामा यौन हिंसामा पर्ने गरेको भन्दै यसको अन्त्यका लागि कडा कानून बनाउनु पर्ने उनको भनाइ छ। यही घटनामा चाहिँ अब हामीले सन्दर्भ गर्दाखेरि राज्यले पीडितलाई के राहत दियो भन्ने कुरा पनि सँगसँगै त्यो अध्यादेश होस् वा कानुनमा पनि अहिले जो ढङ्गले पीडकलाई चाहिँ बरु ज्वाइँ पाले झैँ पाल्ने, पीडित चाहिँ सदैव चाहिँ बलिनीको एउटा पानी जस्तै गरेर बगिरहने स्थितिलाई पनि अन्त गर्ने ढङ्गले हामीले यसलाई निमित्त कारण लिएर सोच्नुपर्छ जस्तो लाग्छ। त्यस कारण समग्र चिन्तन र दृष्टिकोणमा कहाँ हो, अघि मैले दुईटा क्षेत्र भने जस्तै मनोरञ्जनात्मक र अनौपचारिक क्षेत्रमा बढी बालिका र एउटा महिलाहरू प्रताडित छन्। नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले सौन्दर्य प्रतियोगिताका क्रममा पीडामा परेकी युवतीलाई तत्काल न्याय दिन सरकारसँग माग गरेकी छिन्। अनुसन्धान गरी अपराधीलाई तत्कालै कारबाही गर्न उनले सरकारलाई सचेत गराएकी छन्। अनुसन्धानको दायरा त सुरु गरिहाल्नुपर्छ, त्यसमा कुनै दुई मात्रै भएन।
अपराध भएको भनिसकेपछि हदम्यादका कुरा, प्रक्रियाका कुरा, यो यावत कुराहरू दोस्रो तेस्रो चौथो कुराहरू हो। तर अपराधको अहिलेको घटनाक्रममा हिजोका घटनाक्रमहरू देख्दाखेरि प्राइमा फेसिया पहिल्यै छ दृष्टिमा त अपराध हो भन्ने कुरा देखिसकेपछि त्यसलाई हदम्याद कानुन यताउता यो वा त्यो बहानामा त्यसलाई रोक्न पाइएन। अनुसन्धानको दायरामा अगाडि बढाइहाल्नु पर्यो, पक्राउ गरिहाल्नु पर्यो भन्ने कुराहरू हामीले बोलि नै राखेका छौँ। काठमाडौँकी एक युवती 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताका क्रममा आयोजकबाट निरन्तर यौन हिंसामा परेको खबर केही दिन अघि सार्वजनिक भएको थियो। युवतीलाई बलात्कार गरेका आरोपी पक्राउ पनि परिसकेका छन्। दोषीलाई तत्काल कारबाही गर्न र यौन हिंसा विरुद्ध कडा भन्दा कडा कानुन बनाउन माग गर्दै सडकदेखि संसदसम्म आवाज उठिरहेको छ। सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई 8 वर्ष अघि आयोजकले बलात्कार गरेको भन्ने भिडियो सार्वजनिक भएपछि प्रयोग विरुद्ध मुद्दा चल्छ कि चल्दैन भन्ने बहस सुरु भएको छ। बलात्कार सम्बन्धी विद्यमान कानुनमा हिंसा भएको 1 वर्षभित्रै कानुनी उपचारमा जानुपर्ने अन्यथा मुद्दा नचल्ने व्यवस्था छ। तर चौतर्फी विरोधपछि सरकारले छानबिन गर्न समिति नै गठन गरेको छ। आरोपीलाई प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीले बलात्कारसँगै शरीर बन्धकदेखि आत्महत्या दुरुत्साहन मुद्दामा समेत अनुसन्धान गरिरहेको छ। सौन्दर्य प्रतियोगिता संस्थाका सञ्चालकले बलात्कार गरेको भिडियो सार्वजनिक गरेकी युवतीलाई न्याय दिन माग गर्दै दबाब बढेपछि नेपाल प्रहरीले अनुसन्धान सुरु गरेको छ। घटना भएको 8 वर्षपछि पीडित युवतीलाई हिंसा गरेको भनिएका आरोपी मनोज पाण्डेलाई प्रहरीले पक्राउ समेत गरिसकेको छ। तर बलात्कार सम्बन्धी अहिलेको कानुन अनुसार हिंसा भएको 1 वर्षभित्रै मुद्दा चलाइसक्नुपर्ने हदम्याद मुलुकी फौजदारी कानुनमा उल्लेख भएका कारण मुद्दाको प्रक्रिया कसरी अघि बढाउने भन्ने बारेमा भने प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। विक्रम सम्वत 2071 साल भदौमा भएको मिस ग्लोबल इन्टरनेसनल नामक ब्युटी प्याजेन्टका क्रममा नयाँ बानेश्वरको एभरेस्ट होटलमा आफूमाथि बलात्कार भएको युवतीले भिडियोमा बताएकी थिइन्। 8 वर्ष अघि सौन्दर्य प्रतियोगितामा बलात्कार गरेको आरोपमा आयोजक मनोज पाण्डे पक्राउ परेका हुन्। प्रहरीले छानबिन जारी रहेको र सोमबारसम्म कुन मुद्दामा छानबिन सुरु गर्ने टुङ्गो लाग्ने बताएको छ। र यसमा संलग्न हुन सक्ने व्यक्तिहरू जुन अडियोमा आएको थियो त्यसलाई पनि प्राथमिक रूपमा सोधपुछको लागि नियन्त्रण लिएको अवस्था छ। र अब समग्र रूपमा यसलाई चाहिँ अलिकति भरपर्दो र पीडितलाई सपोर्ट हुने हिसाबले र हदैसम्मको सजाय दिने सन्दर्भमा कसरी के गर्न सकिन्छ प्रमाण सङ्कलन गर्नेदेखि छानबिन अनुसन्धानका विषयलाई सपोर्ट गर्ने सन्दर्भमा एउटा छानबिन समिति पनि गठन भएको छ र त्यसको पनि काम सँगसँगै गएको छ। त्यसो त कानुन व्यवसायीहरू भने बलात्कार सम्बन्धी कानुनमा हदम्यादको व्यवस्था रहेको भए पनि सर्वोच्च अदालतले कानुनको व्याख्या गरेर मुद्दा प्रक्रिया समेत सुरु गर्न सकिने बताएका छन्। अर्कातर्फ पीडित युवतीकै भिडियोको आधारमा मानव बेचबिखनदेखि आत्महत्या दुरुत्साहन र जबरजस्ती यौन कार्यमा लगायतका मुद्दामा प्रक्रिया अगाडि बढ्न सक्ने अवस्था देखिएको कानुन व्यवसायीहरूको भनाइ छ। अब यदि भोलि चाहिँ होइन यो हदम्याद गइसक्यो भन्यो भने यसलाई चाहिँ सर्वोच्च अदालतमा गएर पनि परमादेश मार्फत दर्ता गराउन सकिने सम्भावना हुन्छ कि भन्ने सम्भावनाहरू पनि छ। र हदम्यादकै कुरा गर्दाखेरि यहाँ जबरजस्ती गर्ने मात्रै नभएको हुनाले होइन यो 1 वर्षको हदम्याद जबरजस्ती गर्नेको हकमा चाहिँ आकर्षित हुने भयो। तर अरू कसुरहरू होइन शरीर बन्धकमा बनाउनेदेखि लिएर पोर्नोग्राफीदेखि लिएर आत्महत्या दुरुत्साहनदेखि लिएर शारीरिक मानसिक आर्थिक हिंसाका कुराहरू पनि भएको हुनाले ती अरू कसुरहरूको हदम्यादले गर्दाखेरि चाहिँ कारबाही चाहिँ चल्ने स्थिति चाहिँ छ। नेपाल प्रहरीले घटना छानबिन गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख एसएसपी वसन्त कुँवरको नेतृत्वमा समिति समेत गठन गरिसकेको छ, जुन समितिले छानबिन गरिरहेको छ। समितिले सोमबारसम्म पक्राउ परेका पाण्डेलाई अदालत लैजाने तयारी समेत गरेको छ। पाण्डे मोडल ग्लोबल भिसाज कन्सल्टेन्सीका सञ्चालक समेत हुन्। उनले सन् 2014मा मिस ग्लोबल इन्टरनेसनल नामक प्रतियोगिता आयोजना गरेका थिए। प्रतियोगिता सकिएपछि सक्सेस पार्टीका लागि भन्दै प्रतियोगीलाई बानेश्वरको एभरेस्ट होटलमा बोलाएर बलात्कार गरेको पीडितको भनाइ छ। त्यस दिन पाण्डेले तस्बिर र भिडियो खिचेर 6 महिनासम्म ब्ल्याकमेल गर्दै जबरजस्ती करणी गरेको
उनले खुलाएकी छन्। घटनाकै कारण आफू 8 वर्षसम्म गम्भीर मानसिक समस्याबाट गुज्रिएको र औषधि सेवन गर्नु परिरहेको उनले बताएकी थिइन्। र म सन्चो भइन, म भइन नि त सन्चो। मैले कति पैसा खर्च गरेर थेरेपी गरेँ, कति औषधि खाएँ, म सन्चो भएँ त भइन नि त। अनि म देख्छु क्या टिकटकमा स्मल किड्स, बच्चै हो क्या, I know they are getting like sponsored and they are going for shoots, but I worry for them. Please, if you are an influencer. घटना सार्वजनिक भएसँगै बलात्कार सम्बन्धी कानूनमा रहेको 1 वर्षीय हदम्यादलाई बढाउनु पर्ने विषयमा समेत बहस सुरु भएको छ। हदम्याद बढाउन माग गर्दै काठमाडौँमा हरेक दिन प्रदर्शन भइरहेका छन्। यता सांसदले भने घटना छानबिन गरेर दोषीलाई कानूनी दायरामा ल्याउन सरकारलाई रुलिङ समेत गरिसकेका छन्। गृह मन्त्रालयले भने घटनामा संलग्नलाई कानूनी कारबाहीको प्रक्रिया सुरु भइसकेको भन्दै सहयोग गर्न अपिल समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। सरकारले पासपोर्ट वितरण सजिलो बनाउन विद्युतीय राहदानीको प्रयोग सुरु गरेको महिनौ भइसकेको छ। तर पनि सहज व्यवस्थापन नहुँदा राहदानी विभागमा सेवाग्राही घण्टौं लाइन बस्न बाध्य छन्। यता सरकारले पनि पासपोर्ट वितरणमा देखिएको समस्या समाधान गर्ने दाबी गरेको छ। स्वदेशमा रोजगारीको अवसर नहुँदा विदेशी न बाध्य नेपालीलाई स्वदेशमा रोजगारी दिन त परको कुरा, विदेश जान चाहिने पासपोर्ट लिन समेत घण्टौं लाइन बस्न बाध्य छन्। स्वदेशमा रोजगारी सिर्जना गर्ने एजेन्डा सबै राजनैतिक दलले सार्वजनिक गरिरहेका छन्। वैशाखमा सम्पन्न स्थानीय तहको चुनावी एजेन्डामा समेत रोजगारको प्रत्याभूति गर्ने एजेन्डा सबै राजनैतिक दलको घोषणा पत्रमै समेत छ। तर त्यही राजनैतिक नेतृत्व सत्तामा पुगेपछि भने रोजगारी सिर्जना गर्नेतर्फ ध्यान दिन सकेको देखिँदैन। रोजगारीका लागि विदेश जान आवश्यक हुने पासपोर्टको सहज वितरणमा ध्यान नदिँदा त्यसको मारमा भने सर्वसाधारण परेका छन्। टाइममै भन्दा नि हजुर अब 12 बजे पछाडि चाहिँ छिरायो हामीलाई। अब डेट सार्नको इमर्जेन्सीको लागि थियो, त्यही भएर अनि 11-12 बजे छिराएको हामीलाई। फर्म चाहिँ योभन्दा 10-15 दिन अगाडि। हजुर ठिकै, अब अलि 11 बजे आएको, 12 बजे चाहिँ छिराउनु भयो। सर्वसाधारणहरूले राहदानी पाउन समेत अनेक शास्ति बेहोर्नु परेका बेला सरकारले भने सबै जिल्लामा यी पासपोर्ट वितरण सुरु गर्ने तयारी गरेको दावी गरेको छ। परराष्ट्र मन्त्रालयले सबै सेवा र विदेश स्थित कूटनैतिक नियोगहरूलाई पनि पासपोर्ट वितरण गर्ने व्यवस्थालाई सहज बनाउने बताएको छ। हालसालै सम्पन्न उच्चस्तरीय भिजिट सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको निमन्त्रणामा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले यही 79 जेठ 2 गते तदनुसार 16 मे 2022मा 2566औं बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनीको औपचारिक भ्रमण गर्नुभएको यहाँहरूलाई अवगतै छ। उक्त भ्रमणका अवसरमा दुवै देशका प्रधानमन्त्री बीच द्विपक्षीय वार्ता सम्पन्न भयो। उक्त वार्तामा नेपाल भारत सांस्कृतिक सम्बन्ध, शैक्षिक तथा प्राज्ञिक सम्बन्ध, नेपालको विकास निर्माणमा भारतको सहयोग, हवाई सेवा, व्यापार तथा वाणिज्य सम्बन्धका साथै ऊर्जा क्षेत्रमा विकास र लगानीका महत्त्वपूर्ण छलफल भए। सरकारले अहिले पनि सबै जिल्ला प्रशासन कार्यालयहरूबाट पासपोर्ट वितरण गर्दै आएको छ। तर चाहेकै समयमा पासपोर्ट लिन भने काठमाडौँ नै आउनुपर्ने अवस्था रहेको छ, जसका कारण पासपोर्टकै फारम भर्न समेत घण्टौं लाइन बस्नुपर्ने बाध्यतामा सेवाग्राही रहेका छन्। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। अब बिजनेस न्यूज। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले आगामी वर्षको बजेटमा वितरण मुख्य योजनामा सामाजिक सुरक्षा भत्ताका कार्यक्रम बनाउने योजना रहेको बताउनु भएको छ। पौडेलले आगामी कार्यकाल विपन्न, असहाय र आर्थिक स्थिति कमजोर भएकाहरूलाई सहायता दिने योजना रहेको
बताउनुभयो। उहाँले महिलाको क्षमता विकास, पछाडि परेका समुदायमा बजेट दिने विषयलाई विवादित बनाउन आवश्यक नरहेको पनि बताउनुभयो। उहाँले महिलासँग राज्य कार्यक्रमलाई समेटेर बजेट ल्याउने योजना रहेको पनि बताउनुभयो। उपाध्यक्ष पौडेलले आगामी आर्थिक वर्षको बजेट मुलुकभित्र उत्पादन बढाउने, पूर्वाधारको विकास गर्ने र क्षमतामूलक वितरण गर्ने दिशामा अग्रसर रहेको बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहले पनि संघीय सरकारले ल्याएको नीति तथा कार्यक्रमकै आधारमा वितरण गर्ने बताउनुभयो। उहाँले स्वास्थ्य, शिक्षा, रोजगारमुखी क्षेत्रका हरेक वर्ष सरकारले बजेट ल्याउने गरिरहे पनि त्यसको चर्चा हुन नसकेको जिकिर गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम नेपाली उत्पादनको प्रबन्धनमा ध्यान दिने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा महामन्त्री थापाले सरकारको आगामी आर्थिक वर्षको बजेटमा उद्योग मन्त्रालय अन्तर्गत प्रधानमन्त्री नेपाली उत्पादन प्रबन्धन कार्यक्रम नामको छुट्टै परियोजना आउने बताउनुभयो। यसमा कृषि, खाद्यान्न, वन पैदावार, जडीबुटी, औषधि, निर्माण तथा हस्तकला लगायतका क्षेत्रमा काम हुने पनि बताउनुभयो। एउटा कृषि र खाद्यान्न, एउटा वन पैदावार, जडीबुटी र औषधि, र त्यसपछि अर्को कन्स्ट्रक्सन अनि हस्तकला, र त्यसपछि लास्टमा चाहिँ एउटा त्यस्तो एरियाहरू जहाँ चाहिँ नेपाललाई के एडभान्टेज छ एज भएको। जस्तो फर इक्जाम्पल हामीले अहिले उदाहरण दिइरहेको भनेको डाक्टर सन्तोक रुइतको लेन्स जस्तो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले नेताहरूको कुर्सी मात्रै जोगाउने राजनैतिक स्थिरताले केही दिन नसकिने बताउनुभयो। उहाँले देश विकासका लागि नीतिगत सुनिश्चितता आवश्यक रहेको पनि बताउनुभयो। उहाँले देशको विद्यमान पद्धति र प्रणालीमा सुधार आवश्यक रहेको बताउनुभयो। भेन्चरको लागि इन्सेन्टिभ स्ट्रक्चर इकोनोमीमा बनाएको छन् कि छैनन्? आफ्नै कुर्सी मात्रै जोगाउने स्थिरताले त केही दिँदो रहन्छ भनेपछि नीतिगत सुनिश्चितता त्यो चाहिँ हुनु पर्यो। यो चाहिँ फेरि उषाजीले भनेको कुरासँग गएर जोडिन्छ। सरकारको 3 वर्ष 5 वर्ष नहेरौँ, एउटा लङ टर्म हराइजन हेरौँ भन्यो भने त्यो भयो। राष्ट्रिय योजना आयोगकी पूर्व सदस्य उषा झाले विकासको दीर्घकालीन योजना बनाउनु पर्ने बताउनुभयो। झाले मुलुकको विकासका लागि 5 वर्षको नभई 25 वर्षको योजना बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद वाग्लेको पुस्तक अतृप्त अवसर लोकार्पण गरिएको थियो। अब इन्टरनेशनल न्यूज। डोनबास क्षेत्रमा भीषण सङ्घर्ष जारी भए पनि युक्रेनले युद्ध विरामलाई अस्वीकार गरेको छ। रुसले पूर्वी डोनबास क्षेत्रमा व्यापक आक्रमणलाई बनाइरहेका बेला युक्रेनले युद्ध विराम वा मस्कोलाई सहुलियत दिन अस्वीकार गरेको हो। रणनीतिक दक्षिण पूर्वी सहर माउरिपोलमा अन्तिम युक्रेनी लडाकुहरूले प्रतिरोध समाप्त गरेपछि रुसले डोनबासमा 2 प्राप्त मध्येको एक लुहान्स्कोमा भीषण आक्रमण गरिरहेको छ। रुसी समर्थित पृथकतावादीहरूले फेब्रुअरी 24 मा आक्रमण गर्नु अघि लुहान्स्क र छिमेकी डोनेक्स प्रान्तको ठूलो भूभाग नियन्त्रण गरिसकेका भए पनि मस्कोले युक्रेनको नियन्त्रणमा रहेको डोनबास कब्जा गर्न चाहेको छ। रुसी सेनाले स्लोभान्स्क र सिभिएरोडोनेस्को शहरमा आक्रमण गर्ने प्रयास गरिरहेको तर युक्रेनी सेनाले उनीहरूको दुष्प्रयासलाई असफल पारेको जानकारी दिँदै युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले डोनबासको अवस्था अत्यन्तै कठिन भएको बताएका छन्। राष्ट्रपति जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोडोल्याकले युद्ध विराममा सहमत हुन अस्वीकार गर्दै किफले मस्कोसँगको कुनै पनि सम्झौता स्वीकार नगर्ने स्पष्ट पारेका छन्। थाइल्यान्डको राजधानी ब्याङ्ककमा एसियन प्रशान्त आर्थिक सहयोग एपिक समूहका वाणिज्य मन्त्रीको बैठकमा विभिन्न राष्ट्रका प्रतिनिधिले युक्रेनमा जारी रुसी आक्रमणको विरोध गरेका छन्। बैठकको उद्घाटन सत्रमा रुसी प्रतिनिधिले सम्बोधन गर्न थालेपछि उनीहरू बैठक कक्षबाट बाहिरिँदै विरोध जनाएका थिए। एकजना जापानी अधिकारीका अनुसार जापानका वाणिज्य मन्त्री कोइची हगिउडाका साथ अमेरिका, क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्डका वाणिज्य मन्त्री युक्रेनमा रुसको आक्रमणको विरोध गर्न बैठकबाट बाहिर निस्केका थिए। युक्रेनमा जारी रुसी आक्रमणबाट कोभिड-19 को महामारीले तहस नहस बनाएको अर्थतन्त्रमा थप प्रभाव परेको तथा आर्थिक सुधारका
गतिविधिलाई सुस्त बनाउनका साथै मानव जीवन नराम्ररी प्रभावित बनाएकोले विरोध स्वरूप आफूहरूले रुसी समकक्षीको उद्घाटन सम्बोधन बहिष्कार गरेको न्युजिल्यान्डका वाणिज्य मन्त्रीको कार्यालयले जनाएको छ। क्यानाडाका अन्तर्राष्ट्रिय व्यापार मन्त्री मेरी एङले युक्रेनमा गरिएको भीषण आक्रमणका लागि रुसलाई जवाफदेही बनाउन धेरै कारबाही गरिसकेको तथा राष्ट्रपति भ्लादिमिर पुटिन र उनलाई उकास्ने विरुद्ध कडा प्रतिबन्ध समावेश गरिएका बताउँदै सबैले दबाव जारी राख्नुपर्नेमा जोड दिइन्। सन् 1989 मा सदस्य राष्ट्रहरू बीच आर्थिक एकीकरण र व्यापार प्रबन्धन गर्दै आर्थिक वृद्धिलाई बढावा दिन एपिकको स्थापना भएको हो। अब स्पोर्ट्स न्यूज। यस सिजनको इङ्ग्लिस प्रिमियर लिग फुटबल आज सकिँदैछ। आइतबार बेलुकी प्रिमियर लिगका अन्तिम चरणका सबै 10 खेल एकै समयमा हुनेछन्। सिजनमा 1 खेल बाँकी छँदा शीर्ष स्थानको म्यान्चेस्टर सिटीलाई दोस्रो स्थानको लिभरपुलले 1 अङ्कले पछ्याइरहेको छ। 37 खेलबाट सिटीको 90 अङ्क छ भने लिभरपुलको 89 अङ्क रहेको छ। सिटीले आइतबार एस्टन भिल्लाले सामना गर्दा लिभरपुलको भिडन्त वुल्भरह्याम्पटन वान्डरर्ससँग हुनेछ। उता लिड्स युनाइटेड र बर्नेच बीच रेलिगेसनको सङ्घर्ष रहेको छ। लिगमा वाटफोर्ड र नरिच सिटी रेलिगेसनमा परिसकेका छन्। अन्तिम खेल पूर्व बर्ने र लिड्स युनाइटेडको समान 35 अङ्क रहेको छ। गोल अन्तरको आधारमा बर्ने 17औं तथा लिड्स 18औं स्थानमा रहेको छ। आइतबार लिड्स युनाइटेडले ब्रेन्टफोर्डसँग खेल्दा बर्नेको भिडन्त न्युकालस युनाइटेडसँग हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनावको 8 दिन बित्दा बल्ल 713 स्थानीय तहको मत परिणाम, महानगरको झनै सुस्त। तालमेल नगरेको भए आफूहरूले धेरै स्थानमा जित्ने नेता झलनाथ खनालको दाबी, कांग्रेसबाट धोका पाएको जिकिर। ठूला दलको पकड भएको स्थानीय तहमा पनि धमाधम स्वतन्त्र उम्मेद्वार विजयी, खतराको महसुस गर्दै नेता। बलात्कार घटनामा हदम्याद हटाउन महिला सांसदको माग, यौन हिंसा नियन्त्रणमा गम्भीर नबनेको आरोप। र युक्रेनी राष्ट्रपतिद्वारा युद्धविराम अस्वीकार, एपेकको वाणिज्य मन्त्री स्तरीय बैठकमा रुसको व्यापक आलोचना। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।